नमस्कार, स्वागत छ तपाईहरुको रितास किचनमा। आज हामी समोसा बनाउँदै छौं। समोसालाई खासै इन्ट्रोडक्सनको आवश्यकता पर्दैन किनकि समोसा संसारभरिका मान्छेहरूले खान्छन्। आजको यो रेसिपीलाई हामीले 4 स्टेपमा डिभाइड गरेका छौं र समोसा बनाउँदाखेरि आउन सक्ने सबै खाले समस्याहरूको बारेमा पनि डिस्कस गरेका छौं। भिडियो मन पर्यो भने लाइक चाहिँ अवश्य गरिदिनु होला। आउनु सुरु गरौं आजको यो रेसिपी। सबैभन्दा पहिला हामी समोसा बनाउनलाई पिठो मुसेर तयार पार्छौं। त्यसको लागि हामीले 400 ग्राम मैदा लिएका छौं र साथसाथै यसमा 1 सानो चम्चा नुन र लगभग 1 सानो चम्चा जति ज्वानो एड गरिदिएका छौं। ज्वानोलाई पिठोमा हालिसकेपछि एकपटक राम्रोसँगले मिक्स गरिदिनु होला। त्यसो गर्दा ज्वानो सबैतिर फैलिन्छ। अब हामीले यो मैदामा 2 ठूलो चम्चा घिउ एड गरिदिएका छौं। घिउको सट्टामा तपाईले पगालेर बटर अथवा खाने तेल पनि प्रयोग गर्न सक्नुहुन्छ। यदि खाने तेल प्रयोग गर्दै हुनुहुन्छ भने रिफाइन तेल अथवा सूर्यमुखी तेल प्रयोग गर्नुहोला, एकदमै राम्रो हुन्छ। घिउ, तेल अथवा बटर जे एड गरे पनि तपाईले मैदालाई बटरसँग अथवा घिउसँग एकदमै राम्रोसँगले सुक्खै मल्नु पर्ने हुन्छ। एकछिन यसरी मलेपछि समोसा चाहिँ एकदमै क्रिस्पी बन्न जान्छ। त्यसैले यो एकदम इम्पोर्टेन्ट स्टेप हो। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ अहिले नै पिठोलाई हामीले यसो डल्लो बनाउँदाखेरि लगभग डल्लो हुन थालिसकेको छ। अब गएर हामीले यसमा थोरै पानी हालेर अनि यसलाई मुस्न सुरु गर्नुपर्ने हुन्छ। समोसाको लागि आटा मुस्दाखेरि ध्यान दिनुपर्ने कुरा भनेको हामीले पानी थोरै एड गरेर आटालाई हल्का टाइट मुस्नु पर्ने हुन्छ। सुक्खा रोटीको आटा अलिकति नरम हुन्छ भने समोसाको आटा चाहिँ हल्का टाइट हुन्छ। तपाईले आटालाई वर्किङ सर्फेसमा ट्रान्सफर गर्नुस् र अनि भिडियोमा देखाएसरी राम्रोसँगले यसलाई 8-10 मिनेटसम्म तपाईले मुस्नु पर्ने हुन्छ। राम्रोसँगले आटा मुस्यो भने समोसा बनाउन पनि एकदमै सजिलो हुन्छ। यो आटालाई तपाईले छोपेर 20 मिनेटको लागि रेस्ट गर्नलाई साइडमा राखिदिनुस् अनि त्यही बीचमा आउनुस् अब हामी समोसा भित्र भर्ने स्टफिङ बनाएर तयार पार्छौं। समोसाको स्टफिङ बनाउनलाई हामीले 7 वटा ठूलो साइजको आलुलाई उमालेर प्रयोग गरेका छौं। आलुलाई भिडियोमा देखाएसरी नै फुटाइदिनु होला। एकदम धेरै धुलो पिठो चाहिँ नबनाउनु होला। साथै आलुको टुक्राहरू एकदम ठुलठुलो पनि रहनु हुँदैन, नत्र समोसामा भर्न एकदमै अप्ठ्यारो हुन्छ। अब तपाईले एउटा कराई बसाल्नुस् र अनि कराईमा 2 ठूलो चम्चा जति तेल एड गरिदिनुस्। त्यसपछि हामी यसमा थोरै जीरा फुराउनु पर्ने हुन्छ। जीरा पड्किन थालेपछि अनि हामी यसमा 1 चम्चा जति मसिनो गरी काटेको लसुन एड गरिदिन्छौं। त्यसैगरी 1 चम्चा अदुवा पनि एड गरिदिन्छौं। अदुवा, लसुन र जीरालाई तपाईले लगभग 1 मिनेट जति फ्राई गर्नुभयो भने एकदम मगमग बास्ना आउन थाल्छ। अब यसमा तपाईले 2 वटा मिडियम साइजको प्याजलाई पनि मसिनो गरी काटेर एड गरिदिनु होला र प्याजलाई पनि लगभग तपाईले 4-5 मिनेट फ्राई गर्नुपर्ने हुन्छ। प्याज सफ्ट भइसकेपछि अनि हामी यसमा सबै मसलाहरू एड गरिदिन्छौं। हामीले यसमा नुन, त्यसैगरी जीरा र मरिचलाई हामीले सँगै पिसेका छौं। साथसाथै हामीले यसमा 1 ठूलो चम्चा जति धनियाको पाउडर, त्यसैगरी यसमा हामीले थोरै खोर्सानीको फ्लेक्स पनि प्रयोग गरेका छौं। यदि तपाईलाई पिरो मन पर्दैन भने खोर्सानी नहाली पनि बनाउन सकिन्छ। मसलालाई चलाइराख्नु होला, नत्र मसला डढ्न सक्छ। अब हामी यसमा आधा चम्चा जति बेसार पनि एड गरिदिन्छौं अनि सबै मसलालाई हामीले मात्र 1 मिनेट जति पकाउँछौं र त्यसपछि हामीले यसमा 200 ग्राम जति फ्रोजन मटर एड गरिदिन्छौं। हामीले फ्रोजन मटर प्रयोग गरेकोले गर्दा हामीले अहिले नै एड गरिदिएका हौं। यदि तपाईहरुसँग ताजा मटर छ भने तपाईले पछि एड गर्दा पनि हुन्छ र यदि तपाईले सुक्खा मटर प्रयोग गरिरहनु भएको छ भने त्यसलाई तपाईले पानीमा भिजाएर अनि उमाल्नु पर्ने हुन्छ र त्यसपछि मात्रै आलुसँग फ्राई गर्नुपर्ने हुन्छ। आलु, मटर र सबै मसलालाई लगभग तपाईले 2 मिनेट जति फ्राई गर्दा पुग्छ। आगो चाहिँ सानो बनाउनु होला र सबै सामग्रीलाई तपाईले चलाउँदै लगभग 2-3 मिनेट फ्राई गर्नु होला। कसैले समोसामा बदाम पनि प्रयोग गर्छन्। हामीले पनि आज 70 ग्राम बदाम प्रयोग गरेका छौं। यो एकदमै अप्सनल हो, मन पर्दैन भने अथवा छैन भने नहाल्दा पनि हुन्छ। तर बदामको स्वाद समोसामा एकदमै मजा आउँछ। त्यसैले सबै सामग्री एड गरिसकेपछि अनि अन्तिममा तपाईले यसमा थोरै मसिनो गरी काटेको धनिया एड गरिदिनु होला र धनिया एड गरिसकेपछि आगो चाहिँ बन्द गरिदिनु होला। त्यसपछि एकपटक राम्रोसँगले चलाइदिनुस् अनि यो स्टफिङलाई तपाईले सेलाउनलाई साइडमा छोडिदिनु पर्ने हुन्छ। सेलाएपछि अनि मात्रै हामी यसलाई भर्न सुरु गर्छौं।
अब आउनुस् हामी तेस्रो स्टेपतिर लागौं। हामीले फटाफट समोसा बनाएर तयार पार्छौं। आटालाई फेरि एकपटक राम्रोसँगले मुसिदिनु होला। हामीले यो आटालाई 20 मिनेटको लागि रेस्ट गर्नलाई छोडिदिएका थियौं। यसरी फेरि मुसेपछि यो आटा एकदमै नरम बन्छ र बेल्नलाई सजिलो हुन्छ। अब तपाईले आटालाई वर्किङ सर्फेसमा निकाल्नु होला अनि त्यसपछि भिडियोमा देखाए जसरी टोटल आटालाई आधामा बाड्नु होला र त्यसपछि हरेक आधालाई फेरि आधा आधा गर्दै बाड्दै जानुभयो भने हरेक लोई चाहिँ लगभग बराबर साइजको बन्छ। यदि तपाईले ठुलठुलो समोसा बनाउने सोच्दै हुनुहुन्छ भने लगभग 12 वटा यस्तो लोई बनाउनु होला। हामीले चाहिँ मिडियम साइजको समोसा बनाएकोले गर्दा टोटल आटाबाट 16 वटा लोई बनाएर तयार पारेका थियौं। अब आउनुस् हामी फटाफट समोसा बेलेर तयार पारौं। समोसा बेल्न थोरै अप्ठ्यारो हुन्छ किनकि समोसामा हामीले मैदा प्रयोग गर्छौं र मैदा हल्का चाम्रो हुन्छ। तर रोटी पकाउँदाखेरि त्यति गाह्रो हुँदैन किनकि रोटीमा हामीले आटा प्रयोग गर्छौं र आटा नरम हुन्छ। साथसाथै हामीले समोसाको लागि आटा मुस्दाखेरि हामीले पानी थोरै प्रयोग गर्छौं र यसलाई थोरै टाइट पनि बनाएका हुन्छौं। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ हामीले सजिलै यो समोसाको डोलाई बेल्न सकिरहेका छौं। यसलाई तपाईले लाम्चो आकारमा बेल्नु होला र यसको थिकनेस हेर्नुस् त एकदम धेरै बाक्लो पनि हुनु हुँदैन र एकदम धेरै पातलो पनि हुनु हुँदैन। यसलाई तपाईले मिडियम थिकनेस बनाउनु होला अनि त्यसपछि यसको साइज हेर्नुस् लगभग 1 भित्ता जति बनाउनु होला र त्यसपछि यसलाई बीचबाट तपाईले यसरी काटिदिनुस्। अब म तपाईलाई एकदम सजिलो तरिकाले समोसा फोल्ड गर्न पनि सिकाउँछु। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ। यसरी फोल्ड गर्नुस् अनि त्यसपछि माथिबाट तपाईले पानी लगाउनु पर्ने हुन्छ। पानी लगाउन एकदमै जरुरी छ नत्र भने समोसा चाहिँ तेलमा खुल्न सक्छ र तपाईले अहिले यसलाई राम्रोसँगले थिचिदिनु होला। यसो गर्दाखेरि समोसा खुल्न पाउँदैन र एकदमै पर्फेक्ट खालको कोन बनेर तयार हुन्छ। त्यसपछि तपाईले यो कोनलाई हातमा उठाउनुस् र अनि यसमा लगभग 2 ठुलो चम्चा जति स्टफिङ भर्नु पर्ने हुन्छ। र स्टफिङ भर्दाखेरि ध्यान दिनुपर्ने कुरा भनेको स्टफिङ एकदम धेरै भर्नु हुँदैन, माथिसम्म आउनु हुँदैन। त्यसपछि तपाईले फेरि यसको वरिपरि पानी लगाउनु पर्ने हुन्छ र पानी लगाउँदाखेरि राम्रोसँगले टाँसिन्छ। अब हामी यहाँनिर एउटा फोल्ड बनाउँछौं। मैले एकदमै स्लो मोसनमा राखेको छु। तपाईले राम्रोसँग देख्न सक्नुहुन्छ। हामीले यहाँनिर एउटा फोल्ड बनाएर अनि यसलाई थिचिदिएका छौं र साथसाथै हामीले सबै छेउछेउ थिचेर जोड्नु पर्ने हुन्छ। तपाईले यसलाई राम्रोसँगले प्रेस गर्नु होला नत्र समोसा खुल्न सक्छ र यसलाई अझ स्योर बनाउनलाई तपाईले एउटा फोर्क लिनु होला र भिडियोमा देखाएसरी राम्रोसँगले यसलाई थिचेर अनि बन्द गरिदिनु होला। अब म तपाईलाई एउटा अर्को समोसा पनि बनाएर देखाउँछु। यो एकदमै रियल टाइममा हामीले देखाउने कोसिस गरेका छौं। तपाईले थोरै पानी प्रयोग गर्नु होला। त्यसपछि अर्को साइडको फोल्डलाई माथिबाट राखेर अनि यसलाई राम्रोसँगले थिचिदिनु होला। त्यसो गर्दाखेरि पर्फेक्ट खालको कोन बन्छ र तेलमा त्यति सजिलै खुल्दैन। अब तपाईले यसमा लगभग 2 ठुलो चम्चा जति स्टफिङ भर्नु होला अनि त्यसपछि वरिपरि पानी लगाएर अनि हामीले यसलाई बन्द गर्नुपर्ने हुन्छ। यो सानो खालको फोल्ड जुन हामीले अहिले बनाइरहेका छौं यो समोसाको शेप दिनलाई एकदमै इम्पोर्टेन्ट हुन्छ। तपाईले यसलाई राम्रोसँगले थिचेर बन्द गरिदिनु होला। त्यसपछि यो समोसालाई तपाईले टेबलमा यत्तिकै राख्न सक्नुहुन्छ। त्यसो गर्दा समोसाको बाहिरी लेयर हल्का सुक्छ र अनि त्यसपछि समोसा फ्राई गर्दा अझ राम्रो समोसा बन्छ। तपाईले यसलाई भिजेको कपडाले छोप्न जरुरी छैन। अब आउनुस् हामी चौथो स्टेपतिर लागौं। हामीले समोसालाई फ्राई गर्दै छौं। हामीले एउटा कराईमा तेल लिएका छौं र तेललाई लो मिडियम फ्लेममा तताएका छौं। तेल एकदम धेरै तातो हुनु हुँदैन। तेलको टेम्परेचर लगभग 100 देखि 120 डिग्रीसम्म हुन पर्छ। अब तपाईले कराईको साइज अनुसार समोसा यसमा एड गरिदिनुस् र अनि समोसालाई फ्राई गर्दै जानु होला। नर्मली घरमा हुने कराईहरुमा 5-7 पीस भन्दा बढी समोसा राखेर फ्राई गर्न सकिदैन। तपाईले समोसा फ्राई गर्दाखेरि सुरुको 5 देखि 7 मिनेटसम्म चाहिँ सानो आगो बनाएर फ्राई गर्नुपर्ने हुन्छ। यदि सुरुमै तेल एकदम धेरै तातो छ भने समोसा हाल्ने बित्तिकै समोसामा एकदम ठुलठुलो बबल्सहरु आउँछ र अनि समोसा फुट्न थाल्छ र समोसा खान मजा आउँदैन। त्यसैले गर्दा ध्यान दिनु होला। सानो आगो बनाएर 5-7 मिनेट फ्राई गर्नु होला र लगभग यस्तो कलर भइसकेपछि अनि तपाईले आगोलाई मिडियम बनाइदिनु होला र गोल्डन ब्राउन हुन्जेलसम्म तपाईले फ्राई गर्नुपर्ने हुन्छ। यो प्रोसेसमा तपाईलाई 15 देखि 17 मिनेटसम्म लाग्न सक्छ।
तपाईहरु पनि यो भिडियो हेरेर यसरी नै समोसा बनाउने प्रयास गर्नुहोला अनि मिठो भएको नभएको कुरा कमेन्ट सेक्सनमा अवश्य लेखिदिनु होला। तपाईहरुसँग अन्य सल्लाह सुझावहरु छन् भने पनि भिडियोको कमेन्ट सेक्सनमा गएर लेखिदिनु होला। आजको रेसिपी तपाईहरुलाई कस्तो लाग्यो, मन पर्यो हैन त? त्यसो भए लाइक, कमेन्ट र शेयर गरिदिनु होला अनि साथसाथै हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट पनि गरिदिनु होला। हामी यस्तै नयाँ रेसिपी लिएर फेरि आउने छौं। आजलाई धेरै धेरै धन्यवाद।